So 20 and 40 होला सर 20 बाट 40 जाने ओके कंपोजिट ट्रान्सफर्मेसन क्वेशन एउटा क्वेशन बनाऊ ल त्यसो भए आफै क्वेशन बनाउन ओके ट्रान्सफर्म triangle ABC where A is 1,2 छ B भनेको तिम्रो 3,7 छ and C भनेको चाहिँ तिम्रो सपोज कुनै एउटा भ्यालु 2,6 छ सपोज यो हाम्रो एउटा ट्रायंगल छ with transform triangle ABC with translation vector T 4,8 छ and then rotate with rotate then rotate about origin पनि भनौं about origin with rotation angle कति डिग्री ल भन बाबु सर 20 and 20 बाट 40 ल 20 40 दुईटै मिक्स अप छ भने ल 60 भने ल मैले यसमा हुन्छ अब यसमा सक्सेसिभ नगरौं एउटै एंगलको कुरा गरौँ न हुन्छ जति एंगल राख्दा नि हुन्छ तर अब यहाँ क्याल्कुलेसन गर्नलाई तिमीलाई त्यसको भ्यालु चाहिने कुरा हो त्यो पुग्ने त 60 मै हो नि सर 20 र 40 दुईटा दुईचोटी छ भने त 60 नै हुन्छ त्यो सक्सेसिभमा हामीले त्यो कुरा पढिसकेका छौं त एंगल जोड्न मिल्छ भनेर and then rotate about origin with rotation सक्सेसिभ त अस्ति गरिसकेका छौं त्यसैले मैले कम्पोजिटमै गर्न चाहे यो त्यही कुरा भयो भने अर्को पनि भइहाल्छ के समस्या हुँदैन origin with rotation angle 60 and then finally दुई तीनटैलाई मिसाइन्छ ल म यहाँ finally scale about origin with scale factor तिम्रो 2, स्केलको स्पेलिङ मिलेन सर 4 छ के मिलेन स्केलको स्पेलिङ के सर सेल भयो सर बुझिन स्केलको सेल भयो ए त्यस्तो ल ठीक छ तिमी पुरा सेलको ल्यापटप हेर्दै थियौ कि क्या सर अब अहिले त ल्यापटप कुनै यसरै ठीक होला हैन सर मलाई त यसरै मन पर्छ अब तिम्रो इच्छा हो मैले नि पहिला यसरै चलाएको त्यही राम्रो लागिरहेको थियो अब अहिले मलाई यसरको दुईटा कुरा मन पर्छ एउटा चाहिँ हिटिङ प्रब्लम छैन अनि दोस्रो भनेको चाहिँ ब्याट्री ब्याकअप राम्रो छ के कम्प्यारेटिभली त्यही रेन्जमा अरु भन्दा चाहिँ ब्याट्री ब्याकअप राम्रो छ प्रोग्रामहरु पनि सबै इन्स्टल हुन्छ के कुनै प्रोग्राम कुनैमा इन्स्टल भइरा हुँदैन तर यसमा जम्मै हुन्छ होला केही होला अरु त मलाई त्यति खासै त्यसमा त्यति धेरै हेरेको छैन दुईटा कुरा चाहिँ सारै मन पर्छ के मलाई त्यही दुईटा कुरा with scale factor यस भनेको हाम्रो के यति छ ल 2 छ एउटा अर्को ल 4 छ 2,4 छ हामीसँग यो क्वेशन छ ल हेर यसमा हामीलाई दिएको भनेको चाहिँ सुरुमा ठ्याक्कै छुट्याउँ के दिएछ हामीलाई एउटा ट्रायंगल दिएको छ एबीसी जसको हामीलाई भर्टिसेस थाहा छ 1,2 3,7 र 2,6 छ त्यसपछि हामीले यसलाई ट्रान्सलेट गर्नु छ 4,8 मा ट्रान्सलेसन छ त्यसपछि हामीले रोटेसन गर्नु छ विथ अबाउट ओरिजिन इन 60 डिग्री एंगल हाम्रो रोटेसन छ यहाँ त्यसपछि फाइनली हामी यसलाई स्केल गर्नु छ स्केल फ्याक्टर दिएको छ 2,4 सबैभन्दा सुरुमा यसलाई हामी कम्पोजिट फर्ममा लेखौं हामीले सबैभन्दा फाइनली के गर्नुपर्ने छ स्केलिङ गर्नु छ त्यसैले स्केलिङ सबभन्दा सुरुमा आयो यहाँ देख्दाखेरि त्यसपछि हामीले रोटेसन गर्नु छ त्यसपछि हामीले फाइनली के गर्नु छ ट्रान्सलेसन गर्नु छ यसमा कसैलाई केही भन्नु छ भने सुनिहाल्छु है म र यसको बारेमा म यहाँ तिमीसँग कुरा गर्न रुचाउँछु यदि कसैलाई केही भन्नु छ भने यो विषयमा किन चाहिँ यस अगाडि लेखेको सर भन्ने छ भने हजुर सर यस
कसैलाई केही भन्नु छ भने भन है त छ केही भन्नु सर यसमा एस किन अगाडिबाट लेखेको छ भने मैले तिमीलाई एक कुरा भन्छु सुन तिमीले सबैभन्दा सुरुमा यसको म्याट्रिक्स यसमा त यसको मिनिङ पहिले बुझाइन्छु सबभन्दा सुरुमा हामी यसको म्याट्रिक्स बनाउँछौँ त्यसपछि आरको म्याट्रिक्स बनाउँछौँ हैन अनि त्यसपछि टी को म्याट्रिक्स बनाउँछौँ हैन हो सर यो त ठीक छ नि यो त बुझिन्छ नि भनेको यो भनेको हाम्रो यसको म्याट्रिक्स हुन्छ यो भनेको हाम्रो आरको म्याट्रिक्स हुन्छ यो भनेको हाम्रो टी को म्याट्रिक्स हुन्छ हैन हो नि अनि हाम्रो फाइनली हाम्रो कोअर्डिनेट भर्टिसेसहरु कहाँ आउँछ ट्रायंगल एबीसी को भर्टिसेसहरु कहाँ आउँछ भन्दाखेरि ए को बी को र सी को भर्टिसेस कहाँ आउँछ यहाँ आउँछ हो नि हो सर त्यसो भए अब यहाँ आएर हामीले क्वेशनले के भनेको छ ट्रान्सफर्म ट्रायंगल एबीसी यो एबीसी लाई हामीले ट्रान्सफर्म गर्नु छ हैन यो एबीसी लाई हामीले ट्रान्सफर्म गर्नु छ म अर्को कलर युज गर्छु ल यहाँ हामीलाई यो एबीसी लाई ट्रान्सफर्म गर्नु छ ट्रान्सफर्म केमा गर्नु छ भन्दाखेरि विथ ट्रान्सलेसन भेक्टर टी 4,8 भनेको सबैभन्दा सुरुमा त हामीले ट्रान्सलेसन गर्नु छ नि त त्यसैले सबैभन्दा सुरुमा ट्रान्सलेसन यो भर्टिसेसमा सबभन्दा सुरुमा मल्टिप्लाई हुने त यो हो नि त हो सर त्यसो भए पहिली त हामीले के गर्नु पर्यो ट्रान्सलेसन गर्नु पर्यो त्यो भन्न खोजेको यो म्याट्रिक्स जुन हाम्रो भर्टिसेसको म्याट्रिक्स छ यो भर्टिसेसको म्याट्रिक्स भनेको त हामीले सबभन्दा सुरुमा त ट्रान्सलेसनसँग मल्टिप्लाई गर्नु छ त्यसैले हामीले ट्रान्सलेसन पहिले यहाँ लेख्नु पर्यो त्यसैले तिमीले जोसँग पहिले गर्नु भन्छ त्यो भर्टिसेसको नजिकमा जो बस्छ त्यो कुरा लेख्नु पर्यो कम्पोजिट लेख्दाखेरि यसरी लेखिनु भनेको मेन अर्थ भनेको यसमा त तीनटै कुरालाई कम्बाइन गरेको छ तर अर्डर के हो भन्दा दिस इज द फर्स्ट वान हैन दिस इज द सेकेन्ड वान हैन अनि दिस इज द थर्ड वान हो के यो त्यो थर्ड हो नि त त्यसैले यो कुरालाई हामीले बुझ्नुपर्छ त्यो सेकेन्ड थर्ड फर्स्ट को कुरा अर्डर बुझ्नुपर्छ त्यो अर्डर किन त्यसरी भनेको भन्ने कुरा हामी यहाँबाट क्लियर हुन्छौँ होला ठीक छ त्यसपछि ट्रान्सलेसन गरेपछि रोटेसन गर्ने भन्छ भनेपछि हामीसँग यो कम्बाइन भएर आएको म्याट्रिक्सलाई हामीले अनि त्यसपछि के गर्छौँ रोटेसनसँग मल्टिप्लाई गर्ने हो अनि फाइनल्ली हामीले स्केलिङ गर्ने हो नि त एक एकवटा छुट्याएर गर्ने हो नि त यही गर्ने त हो नि हैन अर्डरमा हजुर सर हो त्यसैले यसलाई हामीले कम्बाइन गर्दाखेरि हामीले यसको अर्डर यसरी मेन्टेन गर्नुपर्छ गर्छौँ हामी यसरी मेन्टेनेन्स कम्बाइन गर्दाखेरि हाम्रो अर्डर त्यही भएर यसरी मेन्टेन गर्नु परेको हो यो कुरा तिमीले ख्याल गर्नुपर्छ यो म मेटाउँछु ल यो साह्रै मिस भयो मैले यहाँ मेटाउने कोसिस हो मेरो यो लेखेपछि मलाई यहाँनिर सजिलो हुन्छ तिमी मेटाउनु पनि तिमीलाई हेर्न पनि सजिलो हुन्छ अब अनि म यसको म्याट्रिक्स फर्ममा अब लेखेर अनि यसलाई के गर्छु म तिमीसँग यहाँ क्याल्कुलेसन गर्छु ठिक छ सरी माथि पनि मेटिएछ देखिन्छ होला त्यो देखिन्छ सर क्वेशन आधा भयो त्यो हैन ठिकै छ त्यसलाई म मिलाउँछु स्केल अबाउट ओरिजिन विथ थाहा पाइहाल्यो छैन त बुझिदैन अनि म फेरि त्यहाँ लेखिदिन्छु केही छैन बुझिन्छ होला सर त्यो पछि एक्सेस गर्न पाए अब तपाईले लेख्नु पर्यो भने आधा चाहिँ कसरी लेख्नुहुन्छ पुरै मेट्नु पर्छ नि म यो एक लाइनलाई मेटाएर फेरि लेख्छु नि लेख्न मिलिहाल्छ नि चिन्ता किन गर्छौ तिमी म यसो गर्न सक्छु नि त यसलाई यहाँनिर आएर यसो गरेर हैन तिमीले भनिहाल्यो हैन म लेखिदिन्छु यहाँ फाइनली स्केल अबाउट भयो चित्त बुझ्यो मैले चाहिँ भनेको सर आधा मात्रै चाहिँ कसरी लेख्ने के अब हेर न आधा मात्रै म यसरी लेख्छु आधा मात्रै यसरी लेख्छु हेर अब कति राम्रो लेख्छु हेर यहाँ तिमीले थाहा पनि पाउँदैन पछि थपेको भनेर भयो लाइन बिग्रियो त्यहाँ केही छैन एन्ड देन स्केल अबाउट origin with scale factor भइहाल्यो हैन अब ठिक छ अब लेख्न सकिन्छ त्यो अलिकति क्याल्कुलेसन मिस्टेक भएर त्यो मेट्यो के पुरै मेट्यो त्यो ठिकै छ अब क्लियर छ अब हामीलाई यो क्याल्कुलेसन गर्न सिम्पल छ हेर हामीले सबैभन्दा सुरुमा के को काम गर्नु पर्यो तिमीले थाहा पाइहाल्यौ अघि हामीले भनिहाल्यौ यसमा कुरा गरिसकेका छौं अर्डर तिम्रो सुरुमा हाम्रो लास्टमा जे काम गर्छौं त्यो हामी कम्पोजिटमा हामी फर्स्टमा लेख्छौं त्यो अर्डर किन लेख्छौं मैले अघि तिमीलाई जस्टिफाई गर्ने कोसिस गरिहालेँ हामीले बनाउने भनेको के हो एस आर टी यो म्याट्रिक्स तिमीले हिजो कम्पोजिट बनाइदिएको छौ भने मलाई कति सजिलो हुन्छ बनाइदिएको छौ कम्पोजिट म्याट्रिक्स छ सर बनाइदिएको छ भने मलाई त्यही म्याट्रिक्स भन्दियो भने कति सजिलो हुन्छ गल्ती छैन भने है नभए चाहिँ म सुरुदेखि नै गरिदिन्छु केही छैन खासमा यो कम्पोजिट बनिसकेको छ भने सजिलो हुन्छ के खासमा यसको कम्पोजिट सिधै लेखेर गरौँ हुन्छ हुन्छ
सिधै लेखेर गरौँ न ल के छ भन त ल यसको भ्यालु sx cos थीटा cos थीटा लाई मैले यही लेख्छु ल cos थीटा अनि त्यसको त माइनस sx sx sin थीटा यस अनि sx cos थीटा sx cos थीटा प्लस कि माइनस डट tx नि हो सर sx cos थीटा अनि tx हजुर प्लस कि डट डट सर ओके त्यसो भए यसरी लेखेँ हुन्छ यही हैन तिमीले भने हो सर अगाडि लेख्दैन सर यति हो सर अनि माइनस माइनस त्यसमै सर माइनस यसमै ओके माइनस sx x हजुर sx अनि ty sin थीटा ty sin थीटा ओके यो तिमीलाई यसरी हेर्न मन लाग्दैन भने चाहिँ म चाहिँ के भन्छु भने ल ठिकै छ यो कतिलाई मन लाग्छ कतिलाई मन लाग्दैन थाहा छैन यसमा सिधै भ्यालु हाल्यो भने चाहिँ सजिलो हुन्छ खासमा यसरी निकालेको छौ भने तर अब यो याद कसरी हुनु मलाई भन्लाउ तिमीले हैन एकचोटी निकालेपछि सधैँ त्यही प्रयोग गर्ने नै हो तर तिमीलाई यसरी त्यो निकाल्न मन लाग्दैन भने चाहिँ तिमी सिधै ती भ्यालुहरु राखेर मल्टिप्लाई गरे पनि हुन्छ है हुन चाहिँ त्यो त्यस्तो गर्नुपर्छ भन्ने चाहिँ छैन फेरि यो कसरी याद गर्नु फेरि भन्ने होला नि त तिमीहरुलाई हैन त्यसैले यो मैले यसरी लेखिन ल यसरी सब्स्टिट्युट गरे पनि हुन्छ हुन चाहिँ हैन तिमीलाई धर्को लाग्ला फेरि त्यसैले मैले चाहिँ यहाँ सिधै के गर्न चाहे भने सबैको मैट्रिक्स लेखेर मल्टिप्लाई गरि नै दिन्छु म यहाँ है त हुन्छ sx भनेको हाम्रो यहाँ 2 छ मैले चाहिँ इन्डिभिजुअलको मैट्रिक्स नै बनाउन चाहे के अनि त्यसपछि यो भने 0 यो 0 त्यसपछि 0 sy भनेको हाम्रो कति छ 4 छ हैन अनि यो 0 त्यसपछि 0 0 अब हामीसँग यहाँ भ्यालु नै छँदैछ किन टाउको दुखाइरहनु भन्ने कुरा हो यो हैन यसरी लेख्न सकिन्छ यसको मैट्रिक्स जस्तो बनाउन किन मैट्रिक्स जस्तो नबनाउने हैन यसलाई किन म हातले बिगार्नु यसलाई हैन अब हातले बिगार्ने चाहिँ यहीँनेर अलिकति यसो गर्दा भइहाल्छ अलिकति राम्रो देखिन्छ पनि होला हैन स्ट्रेट लाइन तान्दा भइहाल्छ हुन त तिमीले यसरी यहाँ एन्ट्री गर्न सकिहाल्छौ यो भइहाल्यो अर्को मैट्रिक्स बनाऊ अर्को मैट्रिक्स भनेको हाम्रो के छ r को मैट्रिक्स r भनेको हाम्रो cos थीटा माइनस sin थीटा हुन्छ हैन भनेको म यहाँ लेख्छु cos थीटा माइनस sin थीटा cos थीटा भनेको cos को 60 डिग्री छ cos थीटा माइनस sin थीटा भनेको sin 60 डिग्री छ हैन यहाँ 0 इन्टर हामीसँग यहाँ आउँछ sin थीटा भनेको sin 60 डिग्री अनि यहाँ हाम्रो कति आउँछ cos 60 डिग्री हो यहाँ आउँछ 0 यहाँ जाउँ 0 यहाँ जाउँ 0 यहाँ जाउँ 1 यो पनि हाम्रो मैट्रिक्स भइ नै हाल्यो हैन हामी यहाँबाट मैट्रिक्स बनाउन सकिहाल्छौं त्यसैले मैट्रिक्स बनाउनलाई त्यत्रो धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन मैट्रिक्स बनाउनलाई चाहिँ किनकि यो तिम्रो फर्मुला याद छ भने तिमीलाई यो मैट्रिक्स बनाउन त्यत्रो धेरै समस्याको विषय हो जस्तो मलाई लाग्दैन है फर्मुला बनाउन मन लाग्छ भने चाहिँ मेन कुरा भनेको फर्मुला हो त्यो फर्मुला भनेको हामीले अस्ति याद गर्ने कोसिस गरेको थियौं हैन तिमीलाई थाहा छ होला हामीले याद गर्ने कोसिस गरेको थियौं हैन त्यसैले तिमी यसरी मैट्रिक्स बनाउन सक्छौ ओके अर्को मैट्रिक्स भनेको हामीसँग के को ट्रान्सलेसन झनै सजिलो भयो यहाँ के हुन्छ 1 हैन 1 0 अनि 0 धेरै टाढा पनि नलैजाउँ ल अनि tx भनेको हाम्रो यहाँ कति छ 4 छ है 4 रोटेसनमा मात्रै एउटा स्टेप बढी गर्नुपर्छ अरु त सबैको भ्यालु हामीलाई थाहा भइहाल्छ केदानमा यो भनेको यहाँ 1 अनि त्यसपछि यहाँ भनेको हाम्रो कति छ 4,8 छ 8 अनि यहाँ हाम्रो 0 यहाँ हाम्रो 0 यहाँ 1 भइहाल्यो अब यो मैट्रिक्स हाम्रो यहाँ बनिहाल्छ हैन मैट्रिक्स बनाउनलाई त्यत्रो गाह्रो कुरा भएन मैले अलिकति समय खर्च गरे यो बरु राम्रै देखियोस् है भन्ने मैले चाहे के खासमा है हुन्छ नि कसैलाई सरले यो किन यत्रो दुःख गरेर यसो तान्दै भइहाल्छ नि धर्का भन्ने लागिरहेको हुन्छ ठिकै छ मैले चाहिँ मैट्रिक्स बनाइदिन चाहे राम्रै देखियोस् न बनाइसकेपछि किन नराम्रो बनाउने ओके यो हामीले मैट्रिक्स अब हामीले लेख्यौं यो यस को मैट्रिक्स भयो हैन यो हाम्रो यस भयो यो हाम्रो r भयो हैन यो हाम्रो t भयो हामीले यो तीनटा मैट्रिक्स हामीले लेख्यौं अर्डर हामीले थाहा पायौं यो कसरी लेख्ने भन्ने कुरा तिमीले बुझिसक्यौ फर्स्टमा t गरिन्छ हैन फर्स्टमा t त्यसपछि r
अनि त्यसपछि यस हो नि त, त्यही भएर अर्डर त यता हुन्छ किनकि हाम्रो कोअर्डिनेट भ्यालु त यहाँ आउँछ नि त। तर हामी सिधै कोअर्डिनेट भ्यालु यहाँ लेख्दैनौँ, खासमा हामी कम्पोजिट निकाल्छौँ सुरुमा। कम्पोजिट निकाल्न हामी सुरुमा यसलाई मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्नलाई म यो cos 60 डिग्रीको भ्यालु लेख्छु यहाँनिर। अब cos 60 डिग्रीको भ्यालु कति हुन्छ होला भन त? 1/2 होला सर। cos 60 डिग्री भनेको कति हो? 1/2 हो? होइन नि, हो र? हो? मलाई थाहा छैन है, भन है, सुनौँ है। तिम्रो कुरा सुनौँ। 1/2 नै हो। sin 30 1/2 हुन्छ, अन्त cos 60 1/2 नै त हुन्छ नि हो। पढेको होला नि त्यसरी। यो 1/2 हो। यो भनेको √3/2 होला। हो सर। हैन? मैले रुट लेख्नलाई अलि झर्को गर्नुपर्ने भयो, तर लेख्छु म यसलाई, केही छैन। रुट चाहिँ मेरो सिधै लेख्न मिल्दैन, म यसरी लेख्दै है, √3/2। sin 60 डिग्री भनेको कति हो? sin 60 3/2। यस, √3/2 हामीले यहाँ लेखिसकेका छौँ। अनि यहाँ हाम्रो कति हुन्छ? ओके, अब यो यसैलाई मैले मेटाएर लेख्दै हुन्छ? हुन्छ सर। यही लेख्दिनु ल, यही लेख्दियो भने सजिलो हुन्छ क्या मलाई। यही मेटेर लेखिदिन्छु यसरी, √3/2। यो चाहिँ नेक्स्ट स्टेपमा लेख्ने कुरा हैन सर? यस यस यस, नेक्स्ट स्टेपमा लेख्ने हो। अब मैले चाहिँ यहाँनिर अहिले नै लेख्न चाहेँ, हुन्छ यसरी? हुन्छ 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 सर। तिमीलाई त्यस्तो समस्या छैन भने मैले यहीँनिर लेखेँ। तिमीलाई त्यस्तो लाग्छ भने चाहिँ लेख्न सकिन्छ हैन? √3/2। यसको रुट यहाँ बनाइदिइहालौँ। तेरिका कस्तो माउस पनि भने ठाउँमा जाँदैन ल। √3/2 भयो। अब cos 60 भनेको त 1/2 हामीलाई थाहा छैन। यहाँनिर लेख्ने नि हो यो है, 1/2 भनेर हामी लेख्छौँ। पक्कै मेटाइदिउँ, यो पुरै मेटिदिएँ मैले। त्यसपछिको स्टेप, त्यही भएर मैले यो निलो अक्षरमा लेखेको छु। माथिको मैले मेटाइदिएको छैन तिमीलाई हेर्न सजिलो होस् भनेर हैन। अनि यो भ्यालु मैले त्यसरी लेख्दिएँ 1/2। अब यति भइसकेपछि चाहिँ हाम्रो भ्यालु यो मेट्रिक्स आयो। अब हामी यसलाई मल्टिप्लाई गर्ने हो नि त हैन? तिमी पहिले यो दुईटालाई मल्टिप्लाई गर्न सक्छौ, फर्स्टको यो दुईटा मेट्रिक्सलाई मल्टिप्लाई गर्न सक्छौ। दुईटा मेट्रिक्सलाई पहिले मल्टिप्लाई गरेर यस र आर लाई, यस र आर को भ्यालु मल्टिप्लाई गर्दाखेरि कति आउँछ लेखौँ। यहाँ लेखौँ है, लेखौँ नै। यस र आर को भ्यालु मल्टिप्लाई गरौँ, स्टेप निकालौँ न एउटा। अघिको कम्पोजिसन गरेको भए भइहाल्थ्यो सिधै, तैपनि अब यसमा चाहिँ मैले तिमीलाई लेखेर देखाउने कोसिस गरेँ, ठीक छ? ओके, मेट्रिक्स राम्रै बनाउँछ न, ल ठिकै छ, राम्रै बनाऊ। कति हुन्छ ल भन त? 2 into, अब हामीले त मल्टिप्लाई गर्ने सबैलाई थाहा छैन यो कुरा हैन? मल्टिप्लाई गर्दाखेरि अलिकति ट्रिक चाहिँ युज गर्नुपर्छ है। अब ट्रिक युज गर्ने भनेको तिमीलाई मैले अलिकति ट्रिक त सिकाएको थिएँ मल्टिप्लाई गर्दाखेरि, तिमीले याद गरेको छौ भने। यहाँ 0 0 भएपछि यसले पछाडिको दुईटालाई हेर्नै पर्दैन, हेर्ने नि हैन। यो 2 भनेको फर्स्टको मात्रै भएपछि यसले फर्स्टलाई मात्रै हेर्ने हो। 2 into 1/2 भनेपछि कति भयो? यो भनेको 1 भयो हो? 1 हो नि हैन? हुन्छ। दोस्रो कलममा जाउँ। 2 into √3/2 भएपछि यसको भ्यालु कति हुन्छ? √3 हुन्छ हो? √3 हो नि? यस, √3 हुन्छ। यसको √3 लेख्छौँ यहाँ। त्यसपछि फेरि जाउँ तेस्रो कलममा, यहाँ के हुन्छ? 0 हुन्छ। यस। अब जाउँ दोस्रो लाइनमा। दोस्रो लाइनमा हाम्रो के हुन्छ यहाँनिर? पहिलो कलममा के हुन्छ हेर? 2√3 पहिलो कलममा के हुन्छ? फर्स्टलाई हेर्नै पर्दैन, 0 भयो। अगाडि र पछाडि 0 छ, बिचमा मात्रै हेर्ने हो। त्यो भनेको 2√3 भयो। यस, 2√3। त्यसो अलिकति अगाडिबाट लेखौँ। 2, अब रुट अनि 3 लेख्नु पर्यो। मान्छे रुट चाहियो मलाई। अर्को 2 आउँछ। बुझिन? 2 आउँछ सर अर्को। ओके, यस, थ्याङ्क यू। यसरी लेखेँ है, बुझिन्छ होला त्यो। 2√3 रुट चाहिँ मलाई यहाँ लेख्नु नमिल्ने भएर अलिकति यहाँ अप्ठ्यारो हुन्छ मलाई खासमा लेख्न। अरू त ठिकै छ, म लेखिहाल्छु, त्यसमा केही छैन। अब दोस्रो भनेको हाम्रो 4 भएपछि त्यो 2 आउँछ हैन? दोस्रो हाम्रो 2 आयो। तेस्रोमा के आयो? 0 यस। तेस्रोमा जाउँ। के हुन्छ? यो अगाडिको दुईटा 0 छ, दुईटा 0, लास्टको 0 छ भनेपछि यिनीहरू दुईटा 0 भइहाल्यो। लास्टको 1 छ, 1 आउने भयो। भनेपछि यहाँ आउने भयो यो 0, यहाँ आउने भयो यो 0, यहाँ आउने भयो यो 1। यो मेट्रिक्स हाम्रो बन्यो। हामी मल्टिप्लाई गर्न यही सजिलो हुन्छ होला, यसरी नै मल्टिप्लाई गर्दाखेरि सजिलो हुन्छ होला हैन? मेट्रिक्स बन्यो यो। ओके, अल राइट, यो मेट्रिक्स हाम्रो छ यहाँनिर। ओके, 1 0 4। यो अलिकति बाङ्गो भयो, क्षमा चाहे, तै पनि ठिकै छ, सिधा देखियोस्। अब अलिकति सिधा भयो भने के भएन, अलिकति बाङ्गो भयो भने मेट्रिक्स जस्तो देखियो भने मलाई पुग्छ। के डिजाइन जस्तो भएछ। अब हाम्रो नेक्स्ट मेट्रिक्स भनेको छ 104। अनि यो त हामीसँग जस्ताको तस्तै हामी यहाँ लेख्छौँ। त्यो भनेको 1, हाम्रो यहाँनिर 0, यहाँनिर हाम्रो 4 छ। अनि त्यसपछि अर्को भने कसरी गर्छौँ भन्ने कुरा प्रोसेस देखाउने कोसिस गरे हो मैले, अरू केही पनि हैन खासमा। अर्को भनेको 0 0 सरी 1
हामी यसरी दुईटा मेट्रिक्स हामीले फाइन्ड आउट गर्यौं दुईटा मेट्रिक्स हाम्रो बन्यो अब जब दुईटा मेट्रिक्स हाम्रो बनिसक्छ यसलाई फेरि अब फाइनली कम्पोजिट निकाल्नु पर्यो त्यो भनेको हामी यसलाई मल्टिप्लाई गर्छौं हैन मल्टिप्लाई गर्दियौं मल्टिप्लाई गरौँ है यो अलिकति बाङ्गो भयो ल बाङ्गै बनाइदिउँ यसलाई राम्रो देखिन्छ ए दुईटालाई मल्टिप्लाई गरौँ अब मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु के आउँछ मल्टिप्लाई गर्दा अघिकै ट्रिक युज गर्छौं हामी त्यो ट्रिक भनेको तिमी सबैलाई थाहा भइसक्यो हामीले यसलाई मल्टिप्लाई गर्दाखेरि यसको ठाउँमा 0 छ यो पोजिसन हामी हेर्दैनौं यसलाई मल्टिप्लाई गर्दाखेरि यसको ठाउँमा यो सेकेन्ड भ्यालु पनि 0 छ त्यसपछि यसलाई हेर्नु परेन भनेपछि लास्टको र सेकेन्डको भ्यालुलाई हामी हेर्दैनौं हामी कसलाई मात्र हेर्छौं यसमा फर्स्टलाई मात्र हेर्छौं यो जहिले फर्स्टलाई मात्र हेर्छौं यहाँ फर्स्टलाई हेर्ने हो फर्स्टसँग हेर्ने हो भनेपछि हाम्रो भ्यालु के आउँछ यहाँ फाइनली म माथि लेख्छु हुन्छ यताउडी लेखौं ल भ्यालु के आउँछ ल भन 1 ले 1 लाई गर्दा यहाँ 1 0 0 दोस्रोमा हाम्रो 0 आयो तेस्रोमा 0 आउँदैन नि 0 आउँदैन कसरी आउँछ 1 * 4 त 4 हुँदैन र सर दोस्रोमा √3 आउँछ हैन सर √3 आउँछ 0 भन्दियो त हाम्रो सिकिन्दरले यार तरिका हेर्दैन हेरेको मैले √3 आउँछ नि हैन र दोस्रो कोलममा किनकि दोस्रोमा त हामीले हेर्दाखेरि कसलाई हेर्नु पर्यो यहाँ पो दुईटा 0 थियो यहाँ त एउटा मात्रै 0 छ यसको ठाउँमा पोजिसनमा 0 छ यो अगाडिको 1 को ठाउँमा यहाँ 0 छ बीचकोलाई त हेर्नु पर्यो नि यहाँ नि हैन √3 1 हेर्नु पर्यो √3 हुन्छ त्यसमा बोल्दा न म त सुई लेख्दैछु तिमीले जे भन्छौ त्यही अब तेस्रोमा जाउँ तेस्रोमा के हुन्छ हेर त ल 1 * 4 4 हुन्छ अनि √3 * 8 पनि त हुन्छ नि त्यहाँ हो हुन्छ सर प्लस तिमीले लेख्नु पर्यो 4 + 8 √3 8 √3 यस 8 √3 यो 8 √3 हुन्छ हामी यसरी निकाल्छौं अब जाउँ तेस्रोमा यो पोइन्टमा निकाल्दा नि हुन्छ तर म चाहिँ पोइन्ट प्रिफर गर्दिन खासमा स्ट्यान्डर्ड एंगलमा छ भने चाहिँ पोइन्ट नलेख्नु स्ट्यान्डर्ड एंगल बाहेकको छ भने चाहिँ पोइन्टमा लेख्नु यो स्ट्यान्डर्ड एंगलमै भएको भएर मैले चाहिँ पोइन्टमा लेखिन स्ट्यान्डर्ड एंगल बाहेकको छ भने चाहिँ तिमीले पोइन्टमा लेख्नै पर्छ त्यो भन्दा त अरु भ्यालु तिमीले जान्दै जान्दैनौ क्याल्कुलेटर युज गर्नै पर्छ त्यहाँनेर हैन जस्तो 20 डिग्री आयो भने 20 डिग्रीको भ्यालु त हामीलाई थाहा हुँदैन नि त अनि त्यो बेलामा चाहिँ तिमीले के गर्नुपर्छ क्याल्कुलेटरले जे भ्यालु दियो त्यही भ्यालु युज गरेर तिमी यहाँनेर अप्लाई गर्छौ यो त खासमा कम्प्युटर सिस्टममा प्रोग्राम लेख्ने हो प्रोग्राममा त फंक्सन भइहाल्छ sin 30 को कति हुन्छ भ्यालु फंक्सनले दिइहाल्छ हामीले टाउको दुखाउनै पर्दैन अब यहाँ पो हामीले हातले गरिरहनु परिरहेको छ कपीमा लेख्नु परिरहेको त्यो भएर हामीले यहाँ लेख्नु पर्यो नभए प्रोग्राममा त केही समस्या छैन प्रोग्राममा त त्यो गर्दिहाल्छ हैन क्याल्कुलेसन हामीसँग फंक्सन छँदैछ नि किन चाहियो त्यो sin फंक्सन किन चाहियो tan फंक्सन भन्ने कुरा थाहा पायो होला नि त अब हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ नि त्यो हैन हुन्छ सर किन चाहिँदो रहेछ थाहा भयो क्या अब यो हो के कुरा अब कम्प्लेक्स किसिमको इन्जिनियरिङ ड्राइङहरु गर्दाखेरि त तिमीलाई चाहिहाल्छ नि क्याल्कुलेसन्सहरु गर्नलाई अब यहाँनेरि जाउँ नेक्स्ट रो भनेको यो यसमा हेर यो यसमा हेर्दा तेस्रोलाई हेर्नु पर्दैन कहिले हेर्नु पर्दैन तेस्रोलाई तर अब यसमा मल्टिप्लाई गर्दाखेरि यहाँ दुईटा ठाउँमा 0 भएपछि हामीले 2 √3 भयो हैन सर 3 2 भयो दोस्रोमा के हुन्छ ल भन्नु त 2 हुन्छ हो किनकि अगाडि र पछाडी 0 भयो बिचकोमा मात्रै छ भने चाहिँ यो 2 भयो अनि फाइनलमा के हुन्छ हेर त 8 √3 प्लस अनि 8 √3 प्लस 16 हो हो सर 8 √3 प्लस 16 हो भने चाहिँ म यसलाई यसरी लेख्छु 16 प्लस 8 √3 लेख्छु ल हुन्छ सर उस्तै भएको कुरालाई उस्तै लेखौँ सजिलो हुन्छ ल र फाइनली यसमा आउँ अब हाम्रो यो फाइनलमा के हुन्छ फाइनल कोलममा 0 0 1 छ अगाडिको दुईटालाई हेर्नै पर्दैन लास्टकोलाई मात्र हेर्ने हो भने चाहिँ लास्टकोलाई मात्र हेर्दाखेरि के भयो 0 0 1 चाहिँ 0 0 1 नै हुने रहेछ हैन ओके 1 नै हुने रहेछ ल भने चाहिँ हाम्रो फाइनल मैट्रिक्स आयो यो जुन हाम्रो फाइनल मैट्रिक्स आएको छ यो मैट्रिक्सलाई हामीले एबीसी को भर्टिसेस राख्छौं अब हेर है गर्ने त्यति नै हो एबीसी को भर्टिसेस राख्छौं अनि एबीसी को भर्टिसेसलाई मल्टिप्लाई गर्छौं अब त्यो मैले गर्नु पर्दैन होला तिमी गर्न सक्छौ होला सक्छौ ओके सर सक्छौ होला ट्राई गरेर अब एबीसी को भर्टिसेस लेख्ने हो एबीसी को भर्टिसेस भनेको यहाँ 1 2 अनि 1 हो सो अन दोस्रो को लेख्ने बी को के छ 3 7 1 तेस्रो लेख्ने तेस्रो के छ हामीसँग यहाँ 2 6 1 हो यो मैट्रिक्सलाई हामीले अब के गर्छौं मल्टिप्लाई गर्छौं यो दुईटालाई यो एबीसी भन्ने हामीसँग छ जहिले पनि राइट साइडमा हुन्छ याद गर्नु नबिगार्नु यो चाहिँ तिम्रो जहिले पनि राइट साइडमा हुन्छ यो है
अनि त्यसपछि तिमीले यहाँनिर करेक्टली यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सकिहाल्छौ। यसलाई मल्टिप्लाई गरेर दुईटालाई मल्टिप्लाई गरेर यसमा जे भ्यालु आउँछ त्यही भ्यालु तिम्रो फाइनल A डैश B डैश C डैश हो। म चाहिँ यहाँनिर पोइन्ट प्रिफर गर्दिनँ, यहाँ चाहिँ कपीमा लेख्दा चाहिँ स्ट्यान्डर्ड एंगल भएको भएर, तर तिमी पोइन्ट युज गरेर लेख्छु भन्छौ भने त्यो पनि तिमी फ्री छौ, पोइन्ट निकालेर मल्टिप्लाई गरे हुन्छ। तर म चाहिँ स्ट्यान्डर्ड एंगल भएको कारणले गर्दा यहाँ पोइन्ट क्याल्कुलेट गरिरहेको छैन, मैले चाहिँ सिधै √3/2 नै युज गर्ने कोसिस गरे हो, √3 नै युज गरे हो। अनि तिमीले √3 को सट्टामा √3 को भ्यालु लेख्दा पनि हुन्छ त्यहाँनिर, त्यो केही फरक चाहिँ पर्दैन, तिम्रो इच्छा हो। ठिक छ, यसरी क्याल्कुलेसन गर्न सकिन्छ। र यो कुरा त हाम्रो कम्प्युटर सिस्टममा प्रोग्राममा सबै आफै अटोमेटिकली हुने भएकोले गर्दाखेरि मैले तिमीलाई स्टेप्स देखाउने कोसिस गरेको, तिमीलाई प्रोग्राम लेख्दाखेरि चाहिँ तिमीलाई सजिलो होस् भनेर। तिमीले त एकचोटि तिमीले कम्पोजिट ट्रान्सफर्मेसन निकालिसकेपछि त त्यो कम्पोजिट ट्रान्सफर्मेसन जुन निकालेको हुन्छौ त्यो निकालेको रिलेसनलाई तिमीले जहिले प्रयोग गर्ने हो, त्यही एउटै मेथडलाई जहिले युज गर्ने हो। लाइब्रेरी भनेकै त्यसकै लागि चाहिने हो। तिमी आफैले आफ्नो लाइब्रेरी बनाउँछौ अनि त्यसलाई तिमीले युटिलाइज गर्छौ, रियुज गर्छौ, एउटा क्लासमा डिफ्रेन्ट मेथड्सहरू राखेर त्यही अनुसारको काम तिमीले गरे हुन्छौ, कम्पोजिट ट्रान्सफर्मेसन निकाले हुन्छौ अनि तिमी त्यसलाई आवश्यक परेको बेलामा युटिलाइज गर्छौ, जुन चाहियो त्यही युज गर्छौ। तिमीलाई मैले त्यो हिजो गर्न पनि लागिसकेको थिएँ, त्यसो भए गर्न सक्छौ होला यो। बाबुलाई चाहिँ यसमा के कन्फ्युज भएको भन्नु त? मलाई त्यो लास्टमा कोअर्डिनेट राख्न छ। यो कोअर्डिनेट जहिले पनि राइट साइडमा हुन्छ। यो भनेको हाम्रो A हो हैन, यो भनेको हाम्रो सरी यो क्यापिटलमा लेखिदिउँ सजिलो हुन्छ। यो A हो, यो भनेको हाम्रो B हो, यो भनेको हाम्रो C हो। अब मल्टिप्लाई गरेर आउने भनेको जहिले यहाँ हेर कति सजिलो छ के यो कुरा। मल्टिप्लाई गरेर आउने भनेको हेर, फर्स्टले त यो यहाँ हेर है, फर्स्ट रोले त हाम्रो के हुन्छ, फर्स्ट कोलमलाई त मल्टिप्लाई गर्छ भनेपछि यो फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्दाखेरि यो पहिलो कोलम आउने एन्सर पनि पहिलो कोलममै त आउँछ नि, यो पहिलो कोलममै त आउँछ नि। यो पहिलो कोलम भनेको त हाम्रो A डैश भइहाल्यो त, त्यो A डैश हो। दोस्रो कोलममा जे आउँछ त्यो के हो, त्यो B डैश हो। दोस्रो कोलमलाई मल्टिप्लाई गर्दा यसले यो भ्यालु निकाल्छ त यहाँनिर, सरी त्यो भ्यालु निकालिदिन्छ त यसले हैन, त्यो भ्यालु भनेको B डैश हुन्छ। यो दोस्रो कोलमलाई यसले मल्टिप्लाई गर्दा दोस्रो कोलममा जे भ्यालु आउँछ त्यो हाम्रो B डैश हो। यसमा त्यत्रो कन्फ्युज हुनै पर्दैन, यो B डैश हो। र तेस्रो भ्यालु जुन आउँछ त्यो C डैश हो। जतिवटा कोअर्डिनेट भयो नि यसले काम गर्छ। अब सोच, यहाँ तिमीसँग 1000वटा कोअर्डिनेट भयो भने पनि 1000वटा कोअर्डिनेटको भ्यालु यही कम्पोजिट म्याट्रिक्सले मल्टिप्लाई गर्ने हो क्या। कम्प्युटर सिस्टममा त तिमीसँग एउटा इमेज हुन्छ, इमेजमा त तिमी कति धेरै पिक्सेल हुन्छ भन न, 5 मेगापिक्सेल भन्यो भने 5 मेगापिक्सेल भने कति हो, सपोज मानौ 5 मेगापिक्सेल भन्यो भने त्यो मेगापिक्सेल भने कति हो, कतिवटा पिक्सेल हो, 50 लाख हो हैन सर, त्योभन्दा बढी हुन्छ किनकि 1024 मा जान्छ नि त यो त हैन। त्यसैले 2 को पावरतिर जानु पर्यो। मेगापिक्सेल भन्ने बित्तिकै त मेगा भनेको त तिम्रो केबी भनेको 10 भयो, त्यसपछि अझ माथि जाँदाखेरि त्यहाँ 20 भयो, त्यो रिलेसनमा जाँदाखेरि त तिमीले त त्योभन्दा बढी हुन्छ। त्यसैले ती सबै पिक्सेल्सहरू यहाँ राख्ने, त्यो कम्पोजिट ट्रान्सफर्मेसन किन चाहियो अथवा होमोजेनियस कोअर्डिनेट सिस्टम किन चाहियो भन्ने कुरा त यहाँ अनि बुझिन्छ। किनकि एउटा सिंगल इन्टरफेसमा आएछ त यो कम्पोजिट बनाउन सक्यो नि त, अनि कम्पोजिट बनाउन सकेपछि त यो कम्पोजिट बनाएको यो मेट्रिक्सलाई त हामीले युटिलाइज गर्न सक्यौँ, यसरी मल्टिप्लाई गर्न सक्यौँ। जतिवटा कोअर्डिनेट बढे पनि बढ्ने भयो। यो त रेक्टेंगलको दिए पनि यो रेक्टेंगल यहीँ आएर बस्ने हो, तिम्रो क्वाड दिए पनि त्यही 4वटा यहीँ बस्ने हो, पेन्टागन दिए पनि पेन्टागनको बस्ने हो, अथवा भनौँ 1000वटा कोअर्डिनेट भए पनि त्यही अनुसार बस्ने हो, त्यसले काम गरिहाल्छ है। त्यसैले तिमीले इन्डिभिजुअल पिक्सेललाई डिल गर्नुपर्छ भने पनि तिमी यसरी करेक्टली डिल गर्न सक्छौ। त्यसैले कुनै एउटा बाउन्डेड सेप छ भने त त्यहाँ 4वटा भर्टिसेस राख्दै भइगयो, काम गरिहाल्यो, सकिहाल्यो हैन। इमेजलाई त सामान्यतया होल तिम्रो इमेजकै त्यो तिम्रो 4वटा भर्टिसेसको कोअर्डिनेटलाई मात्रै युज गरेर रोटेट गरे भइहाल्छ। रोटेट गर्न त इच एन्ड एभ्री पिक्सेललाई त गर्नै पर्दैन नि, 4वटा भर्टिसेसलाई गरे भइहाल्छ नि। इमेजको त साइज भनेको तिम्रो सामान्यतया रेक्टेंगुलर सेपमै त हामी राख्छौँ जहिले हैन, त्यो सजिलोको लागि पनि गरे हो खासमा। त्यो अरू जस्तो सर्कल युज गरेर तिम्रो सर्कल युज गर्दाखेरि चाहिँ त्यो इमेज मेमोरीमा स्टोर गर्दा सर्कल स्टोर गर्नु पर्यो भने झर्को हुन्छ, क्याल्कुलेसन पनि क्वाड्रेटिक नेचरको हुन्छ, क्याल्कुलेसन कम्प्लेक्सिटी पनि बढी हुन्छ। त्यसैले त जहिले पनि रेक्टेंगुलर विन्डो हुन्छ, हाम्रो टेलिभिजन स्क्रिनहरू सबै रेक्टेंगुलर हुन्छ, त्यसलाई म्यापिङ गर्न सजिलो हुन्छ। त्यसैले त्यो रेक्टेंगुलर भएको। तिमीले कहिले सोचेको थियौ हाम्रो टेलिभिजनहरू किन सर्कुलर सेपको नभएको, सोचेको थियौ? थाहा छैन, सोचेको थियौ कि थिएन? तर त्यो खासमा म्यापिङ गर्न सजिलो हुन्छ, कोअर्डिनेट्सहरू म्यापिङ गर्न सजिलो हुन्छ। हाम्रो ल्यापटपको स्क्रिन जहिले पनि रेक्टेंगुलर हुन्छ, त्यो म्यापिङ गर्न सजिलो हुन्छ किनकि यो लिनियर हुन्छ। यसको इक्वेसन लिनियर भएपछि यसलाई क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ हामीलाई। हेर त मेट्रिक्सको फर्महरू पनि सबै तिम्रो रेक्टेंगुलर नै हुन्छ। सर्कुलर भए सर मान्छेको साइडको मान्छेको खुट्टा र टाउको काटिन्थ्यो नि सर।
होइन काट्न त काटिँदैन नि त त्यसलाई त त्यही अनुसारले अँटाउँदा भइगयो नि त कस्तो कुरा गर्छ त्यो काटिने कुरा नगर न त्यस्तो त मिलाउँदा भइहाल्यो नि त्यो कुरालाई तिमीले चाहिँ म्यापिङ गर्नु पर्यो इच एन्ड एभ्री कोअर्डिनेटलाई म्यापिङ गर्नु पर्यो नि त सर्कल भन्ने बित्तिकै हेर त सर्कलमा त तिमीलाई सेन्टर र रेडियस दिया हुन्छ त्यसको आधारमा सर्कमफेरेन्स फाइन्ड आउट गर्नुपर्छ सर्कमफेरेन्स फाइन्ड आउट गर्नको लागि त तिमीलाई सर्कलको इक्वेसन चाहियो त सर्कलको इक्वेसन त क्वाड्रेटिक नेचरको हुन्छ अनि क्यालकुलेसन त बढ्यो नि त कम्प्लेक्सिटी थाहै भयो नि गर्न नमिल्ने भन्ने चाहिँ होइन गर्न मिल्छ नमिल्ने भन्दैन म मिल्छ तर त्यो क्यालकुलेसन कम्प्लेक्सिटी हाई हुन्छ त्यसैले त्यो हामी गर्दैनौँ सामान्यतया धेरै ग्राफिकल प्याकेजेसहरूमा त तिम्रो क्रपको टुल त सर्कुलर त हुँदैन तर आजभोलि त डिफ्रेन्ट सेप्सहरू अभाइलेबल हुन्छ किनकि हामीसँग क्यालकुलेसन कम्प्युटिङ डिभाइसेसको पावर पनि बढाएको छ अनि त्यो कुरालाई इम्प्लिमेन्ट गरे पनि हुन्छ तर इन्टरनली तिमीले त्यसलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ डिजिटल डिस्प्ले डिभाइसेसहरूमा डिस्प्ले गर्दाखेरि चाहिँ अनावश्यक रूपमा ठाउँ वेस्ट हुन्छ किनकि डिस्प्ले डिभाइसको साइज त जहिले पनि रेक्टेङ्गुलर सेपमै हुन्छ त्यसैले त्यस्ता कुराहरू चाहिँ अलिकति किन इम्प्लिमेन्ट गरेको भन्दा कहिलेकाहीँ चाहिँ सुरुमा चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई त्यो म्यापिङ गर्न सजिलो भएर गयो अब अहिले आएर चाहिँ अरूले किन नयाँले किन त्यसरी गर्दैनन् भन्दाखेरि सबै डिजिटल डिभाइसेस त सधैँ रेक्टेङ्गुलर छ त किन हामीले चाहिँ बिना काममा वेस्ट गर्नु अघि सिकिन्दरले भने जस्तो खुट्टा काटिन्छ छेउको मान्छेको हात काटिन्छ भन्ने जस्तै कुरा हो त्यो यही हेर्नु न सर यही हाम्रो प्रोफाइल पिक्चरमा हेर्नु न यदि यस्तो स्क्रिन भएको भए कस्तो काटिन्छ त्यही त होइन मेमोरीमा रिप्रेजेन्टेसन त त्यो सर्कुलर हुँदैन नि त देखाएको मात्रै त हो नि त्यो यो त बाहिर पछाडिको फोटो सेम हो माथिबाट टेम्प्लेट हालेको हैन सर त्यो त टेम्प्लेट मात्रै हाले हो फोटो त तिम्रो रेक्टेङ्गुलरै हुन्छ रेक्टेङ्गुलर क्लिप वाला स्टोरेज त रेक्टेङ्गुलरै हो त्यो त तिमीलाई डिस्प्ले भ्यू पोर्ट भन्छ के यसलाई तिम्रो भ्यू पोर्ट मात्रै हो यो सर यो क्लिप ओभल हैन सर खास के चाहिँ क्लिप ओभल भन्छ हैन सर यसलाई क्लिप ओभल भन्न पाइयो नाम त जे पनि भइगयो नि जे नाम राखेको छ त्यही भन्नुपर्छ भन्ने हुन्छ होइन ओभलै भन्ने हुन्छ ठिक छ ओके यो खासमा चाहिँ अब तिम्रो मान्छेको एभेटार देखाउनको लागि चाहिँ अवतार भन्छौँ नेपालीमा संस्कृतमा एभेटार भन्छौँ होइन अङ्ग्रेजीमा मान्छेको एभेटार देखाउनको लागि चाहिँ राम्रो देखिन्छ कि खासमा मान्छेको फोटोलाई रेक्टेङ्गुलर देखाउनु सट्टा यसरी सर्कुलरमा देखायो भने अलिकति त्यो चाहिँ फोकस गरे जस्तो स्पोट लाइट भन्छ नि स्पोट लाइट हो कि त्यो खासमा त्यही भएर स्पोट लाइट देखाएको भनेर सम्झिँदा नि हुन्छ ओके हामीले आज कम्पोजिट ट्रान्सफर्मेसनमा कम्पोजिट ट्रान्सफर्मेसनले कसरी काम गर्छ भन्ने कुरा हेऱ्यौँ म तिमीसँग थोरै समय बाँकी भएको भएर म अर्को एउटा कम्पोजिट ट्रान्सफर्मेसनकै कुरा आउँदाखेरि म तिमीसँग अर्को एउटा कुरा गर्न रुचाएँ त्यो भनेको स्केलिङ अबाउट सपोज अब स्केलिङ अबाउट ओरिजिनको त डिल गरियो सपोज मलाई चाहिँ स्केलिङ अबाउट यो खासमा म भनेर तिमीलाई होमवर्क दिन आँटिरहेको हो होइन अबाउट आर्बिट्रेरी पोइन्टको मलाई डिल गर्न मन लाग्यो जहिले स्केलिङ गर्दा ओरिजिनकै रिफरेन्समा मात्रै स्केलिङ गरिन्छ भन्ने त छैन नि त जस्तो स्केलिङ बच्चामा मैले पढेको मलाई याद छ तिमीलाई कति याद छ मलाई थाहा छैन म एउटा कार्टेसियन कोअर्डिनेट सिस्टम बनाएर तिमीलाई देखाउँछु ल जस्तो मसँग एउटा ट्रायङ्गल छ होइन मसँग एउटा ट्रायङ्गल रेक्टेङ्गल भन्छु ल ट्रायङ्गल भन्दा पनि मलाई रेक्टेङ्गल बनाउन यहाँ सजिलो हुन्छ मसँग सपोज एउटा रेक्टेङ्गल छ मलाई यो रेक्टेङ्गललाई स्केलिङ गर्न मन लाग्यो होइन स्केलिङ गर्दाखेरि त मैले ओरिजिनको रिफरेन्समा लिन्छु भने हामीले चाहिँ बच्चामा कसरी गरेको थियौँ भने यहाँनिरबाट एउटा लाइन तान्थ्यौँ यसरी पखल यो रेक्टेङ्गल अलि राम्रो बनाउँछु ल मसँग एउटा रेक्टेङ्गल छ यस्तो होइन अब हामीले स्केलिङ गर्दाखेरि चाहिँ पहिले कसरी गरेको थियौँ भने तिमीलाई याद छ कि छैन मलाई चाहिँ याद छ यो है हामी यसरी गर्थ्यौँ क्या स्केलिङ ओरिजिनबाट जाँदाखेरि एउटा लाइन बनायो यसरी होइन अनि यहाँबाट यसरी हामी फेरि सरी यतैबाट बनाउन अबाउट ओरिजिन भनेपछि यस्तो हुन्छ कि खासमा होइन यही लाइनलाई तन्काउँछु म त्यो लाइन यसरी अगाडि बढ्यो इन द सेम वे कतिजनाले गरेको थियो यो मलाई थाहा छैन बच्चामा हामीले चाहिँ गरेको थियौँ हामीले चाहिँ लाइन ड्र गरेरै बनाएको थियौँ क्या यस्तो लाइन ड्र गरेर स्केलले नापेर स्केलिङ गरेको थियौँ क्या कतिजनाले गरेको थियो मलाई थाहा भएन हामीले चाहिँ पढ्दाखेरि स्कुलमा गरेको थियौँ म चाहिँ सरलाई थ्याङ्क यू भन्न रुचाउँछु है अहिले पनि फेरि पनि हामीलाई पढाउनु सरलाई यो गराउनु भएको थियो कि सरले यो गर्नुपर्छ यसरी भनेर उहाँले पुरै स्केल राखेर बनाउनु भएको थियो त्यही भएर मैले यो तिमीलाई देखाउन सकिरहेको छु मैले त्यही बेलाको नलेजको डोमेन युज गरेर म तिमीसँग यहाँ कुरा गरिरहेको छु खासमा यो भर्टिसेसहरू यसरी ड्र गरिन्थ्यो कि खासमा होइन यो बनाइन्थ्यो यसरी यो सेम लाइनमा गयो होला
अब स्केलिङ गर्दाखेरि चाहिँ के गरिन्छ भन्दा यहाँनिर अब रेक्टेङ्गल बनाउने हो क्या खासमा ठ्याक्कै यो जस्तो मलाई यो साइजको रेक्टेङ्गल बनाउनु मन लाग्यो भने ठ्याक्कै यसरी बनाइन्थ्यो कि रेक्टेङ्गल यो मेरो लाइन गल्ती के अरे अलिकति त्यहाँनिर लेभल मिलाएन त्यही भएर अलिकति यो लाइन यता बाङ्गोतिर गयो होइन भनेपछि स्केलिङ यस्तो हुन्छ ठ्याक्कै अब ओरिजिनको रिफरेन्समा जाँदाखेरि यो स्केल गर्दाखेरि यसको साइज र यसको साइजको स्केल फ्याक्टर कति छ कसरी थाहा पाउने भन्दाखेरि यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ नि यो लेन्थ जुन हाम्रो छ ल यो हामीले यहाँदेखि यहाँसम्मको लेन्थ जुन हामी निकालेको छौँ यो लाइनको लेन्थको कुरा गर्दाखेरि म यहीँबाट यतापट्टि बनाउँछु यो लाइनको यहाँदेखि यहाँसम्मको जुन हाम्रो डिस्टेन्स हुन्छ ल यसको एरो हेडै राखौँ सजिलो हुन्छ यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्सको हाम्रो रेसियो निकाल्नलाई यहाँदेखि यहाँसम्मको एरो हेडको जुन हाम्रो रेसियो छ यो हामी यसरी बनाउँछौँ यहाँसम्मको डिस्टेन्स भयो है यहाँसम्मको डिस्टेन्स एउटा निकाल्यो यहाँसम्मको डिस्टेन्स अनि यहाँदेखि यहाँसम्मको रेसियो निकाल्छौँ हामी यहाँसम्मको डिस्टेन्स यो गरेथ्यौ कतिजनाले गरेथ्यौ अनि यसको लम्बाइ जति आयो यहाँनिर यसको लम्बाइ सपोज मानौँ यहाँनिर चाहिँ 4 आयो होला अरे होइन थाहा छैन मलाई यसको लम्बाइ यहाँनिर 8 आयो होला अरे होइन टोटलमा 8 आयो भने यो सेप यसको कतिौं गुना ठुलो छ भनेको यसको स्केल फ्याक्टर कति हो 2 गुना भयो यस 2 गुना भयो हामी यसरी हामीले गरेको थियौँ क्या यो काम स्केल फ्याक्टर निकाल्ने काम गरेका थियौँ त्यो भनेको यो त अबाउट ओरिजिनको केस हो स्केलिङ गर्दाखेरि अबाउट ओरिजिन भयो भने यस्तो हुन्छ तर यदि यो लाइन यो जुन मेरो सेप छ यो सेप चाहिँ अबाउट ओरिजिन नभएर सपोज यो मैले अब यो मेटाउने कोसिस गरेँ यो अबाउट ओरिजिन नहुँदाखेरि चाहिँ मेरो के हुन्छ सपोज मानौँ मेरो अर्को कुनै भर्टिसेस छ कुनै अर्को पोइन्ट चाहिँ मेरो रिफरेन्स पोइन्ट हो सपोज यो मेरो रिफरेन्स पोइन्ट हो यसको रिफरेन्समा मैले चाहिँ यहाँनिर अब यसलाई स्केलिङ गर्नु पर्यो भने त मेरो लाइनहरू त यहाँबाट जाने भयो नि त होइन यहाँबाट जाने भयो भनेको मेरो रिफरेन्स पोइन्ट त यो हो नि त अब स्केलिङको हो मेरो रिफरेन्स पोइन्ट त मेरो फरक पर्यो नि त यहाँ हेर त अब मेरो रिफरेन्स पोइन्ट फरक परेपछि त यो सेप पनि फरक पर्छ रिफरेन्स पोइन्ट यो भएपछि मेरो लाइन अब मेरो बन्ने सेप पनि मैले 2 टाइम्स गर्दाखेरि मेरो सेप अर्कै बन्छ अघि बनेको सेप र अब मैले बनाएको सेप फरक हुन्छ हेर 2 टाइम्स हुँदाखेरि सपोज मैले अब यहाँनिर रेक्टेङ्गल बनाएँ होइन रेक्टेङ्गल बनाएँ भने मैले यहाँनिर मेरो रेक्टेङ्गल कस्तो बन्छ हेर अब यस्तो बन्छ हो सर हामी यसरी भन्न सक्छौँ त्यसैले अघि हामीले बनाएको रेक्टेङ्गल र अहिले बनाएको रेक्टेङ्गल फरक छ के कारणले फरक हुँदो रहेछ भन्दाखेरि यो रिफरेन्स पोइन्टको कारणले गर्दा फरक हुन्छ यसलाई चाहिँ अघि चाहिँ ओरिजिनको रिफरेन्समा हामीले त्यो स्केलिङ गरिरहेको थियौँ स्केलिङ गर्दाखेरि मैले अघि तिमीसँग जुन डिस्कस गरिरहेको थिएँ त्यो स्केलिङ चाहिँ अबाउट ओरिजिन थियो तर अब आर्बिट्रेरी पोइन्ट जुन पनि हुनसक्छ यो एउटा भयो अर्को कुनै हुनसक्छ जहाँ पनि हुनसक्छ क्या आर्बिट्रेरी पोइन्ट भनेको जुनसुकै पोइन्ट हुनसक्छ एक्सेप्ट ओरिजिन छ भने त्यस्तो बेलामा स्केलिङको रिलेसन के हुन्छ वाट इज द रिलेसन अफ स्केलिङ एक्स ड्यास कति हुन्छ भन्नु पर्यो वाइ ड्यास कति हुन्छ भन्नु पर्यो तिमी मलाई भन्न सक्छौ म तिमीलाई अबाउट ओरिजिनको रिफरेन्सको फेरि सम्झाइदिन्छु अबाउट ओरिजिनको रिफरेन्समा हाम्रो फर्मुला के हुन्छ भने एक्स इन्टु एसएक्स हुन्छ वाइ ड्यास भनेको वाइ इन्टु एसवाई हुन्छ यो हाम्रो अबाउट ओरिजिनको केसमा अबाउट ओरिजिनमा हामीले स्केल फ्याक्टरलाई सिधै एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटलाई मल्टिप्लाई गरे पुग्छ तर अबाउट आर्बिट्रेरी पोइन्टको केसमा आर्बिट्रेरी पोइन्टलाई म एक्ससी कमा वाइसी भन्न रुचाउँछु एक्स सेन्टर र वाइ सेन्टर म यसरी भन्न रुचाउँछु भने मेरो के हुन्छ यसमा यो केसमा मेरो स्केलिङ गर्दाखेरि आर्बिट्रेरी पोइन्टको केसमा एक्स ड्यास र वाइ ड्यास तिमी मलाई भन्न सक्छौ अहिले भन्नुपर्छ जरुरी छैन मैले तिमीलाई होमवर्क दिन आँटेको हो क्या खासमा तर यो फेरि एक्ससी र वाइसी किन लेख्नु भयो म एक्स सेन्टर र वाइ सेन्टर भन्न रुचाउँछु त्यसलाई आर्बिट्रेरी पोइन्ट भने के मैले चाहिँ कुनै अर्को पोइन्ट ओके यो ओरिजिन भएर अर्को ओरिजिन भनेको हाम्रो 0,0 भयो यो पोइन्ट भनेको हाम्रो ओरिजिन भयो हैन यो पोइन्ट भनेको हाम्रो ओरिजिन भयो हो अब यो पोइन्ट भनेको चाहिँ कुनै आर्बिट्रेरी पोइन्ट भयो क्या यो पोइन्टलाई मैले यसको कोअर्डिनेट भ्यालु दिने कोसिस गरे हो ठीक छ तिम्रो काम के हो तिमीले बुझ्यौ कि बुझेनौ आर्बिट्रेरी अबाउट आर्बिट्रेरी पोइन्टको यो कुनै अर्को पोइन्टमा रिफरेन्स राखेर स्केलिङ गर्यो भने चाहिँ स्केल फ्याक्टर सेम छ एसएक्स एसवाई नै छ भने एक्स ड्यास भनेको इमेज अफ एक्स इज वाट इमेज अफ वाइ इज वाट
त्यो रिलेसन विथ रेस्पेक्ट टु दिस रिफरेन्स पोइन्ट, यो आर्बिट्रेरी पोइन्टमा हामीले स्केलिङ गर्नु छ भने त्यस बेलामा एक्स ड्यास र वाइ ड्यासको भ्यालु कति हुन्छ त्यो तिमी फाइन्ड आउट गर्ने कोसिस गरेर आऊ ल। हुन्छ सर। भएन भन्दा म गरिदिइहाल्छु, समस्या भएन, भयो भने चाहिँ तिमी गरेर आऊ है त। मैले अहिले तिमीलाई जुन चित्र बनाएर देखाउने कोसिस गरेँ त्यसले केही न केही आइडिया आउँछ होला तिमीलाई भनेर मैले त्यो देखाउने कोसिस गरेँ आऊ। ओके आज यति सर अब 5 मिनेटको मोटिभेसन क्लास दिनु पढ्ने मन लागेन के। ओके आज यति गरौँ। थ्याङ्क यू क्लास।